अब जुन हामी टपिक पढ्न गइरहेका छौं दैट इज ड्रग्स एक्टिङ अन ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम के तरे ड्रग्स एक्टिङ अन ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम। सबभन्दा पहिला ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम अन्तर्गतमा के चाहिँ तपाईलाई आई मिन के अर्ग्यान पर्छ। सो ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम बेसिकली स्टार्ट फ्रम द माउथ। कहाँबाट सुरु हुन्छ? माउथबाट सुरु हुन्छ। सो इट्स स्टार्ट फ्रम द ओरल क्याभिटी। ओके, देन वी हैव द फेरिंग्स। त्यसपछि के हुन्छ? इसोफेगस हुन्छ। एन्ड इसोफेगस पछि तपाईले के हुन्छ? इसोफेगस पछि स्टोमक हुन्छ, हैन? स्टोमक एन्ड आफ्टर द स्टोमक देयर विल बी द इन्टेस्टाइन। ओके, अनि अल्टिमेटली के हुन्छ? तपाईले एनल र रेक्टम केनाल हुन्छ, यानी कि ओरल क्याभिटी, अर्को भनेको इसोफेगस, अर्को भनेको स्टोमक, अर्को भनेको इन्टेस्टाइन, लास्टमा भनेको एनल केनाल एन्ड रेक्टम। एनल केनाल एन्ड रेक्टम। सो यति कुरा केमा पर्छ त काजल? ड्रग्स एक्टिङ अन कुन सिस्टम? जीआई सिस्टम, ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टममा। ओके, सो अब हामी कुन अर्ग्यान पढ्यो? ओरल क्याभिटी, इसोफेगस, स्टोमक, इन्टेस्टाइन र एनल केनाल रेक्टम। ठीक छ। सो बेसिकली अब हामी हेर्छौं क्लासिफिकेसन अफ द ड्रग्स एक्टिङ अन द ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टम, यानी ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टममा कुन औषधिहरूले तिमीलाई काम गर्छ। सो ब्रोडली दुईटा मेन औषधि छन्, एउटा सिस्टेमिक एन्टाएसिड्स र अर्को नन सिस्टेमिक एन्टाएसिड्स। ओके, सो बेसिकली हामी एसिडिटी वाला ड्रगहरूको कुरा गर्छौं जीआई सिस्टमको ड्रगमा अहिले। ठीक छ। सो एउटा छ तिमीलाई सिस्टेमिक एन्टाएसिड, अर्को भनेको नन सिस्टेमिक एन्टाएसिड। अब यसको मिनिङ के हो हेर्नुस्। अब हेर्नुस्, एक्चुअली यो क्लासिफिकेसन अफ ड्रग जुन छ एक्टिङ अन ग्यास्ट्रोइन्टेस्टाइनल सिस्टमको, त्यो बेसिकली हामी के को कुरा गर्दैछौँ कि स्टोमकमा कुनै पनि मान्छेको HCl को मात्रा धेरै भयो। के भयो? HCl। कुन ग्यासको मात्रा धेरै भयो? HCl को मात्रा धेरै भयो। HCl को मात्रा धेरै भयो। सो HCl को मात्रा स्टोमकमा धेरै भयो भने HCl भनेको के हो? एउटा एसिड हो। के हो त? एउटा एसिड हो। HCl भनेको एउटा एसिड हो। अब तपाईलाई पेशेन्टलाई यही एसिडले गर्दाखेरि के हुन्छ? पेशेन्टलाई एब्डोमिनल पेन हुन्छ, यानी पेट दुख्छ। एब्डोमिनल पेन हुन्छ, यानी कि पेट दुख्छ। यही एसिडिटीको कारणले उसलाई भोक लाग्दैन। उसलाई के भइरहेको हुन्छ? भोक लागिरहेको हुँदैन, यानी उसलाई एब्डोमिनल फुलनेस जस्तो फिल हुन्छ। उसले खाना खाएपछि भन्छ मलाई पेट भरेकै जस्तो जति बेला पनि हुन्छ, हैन? एब्डोमिनल फुलनेस लाग्छ, हैन? अर्को उसलाई के हुन सक्छ? अर्को उसलाई चाहिँ तपाईलाई रिफ्लक्स हुन सक्छ। रिफ्लक्स अफ फूड, यानी कि मुखबाट खानाहरू बाहिर आइदिनु, हैन? कहिलेकाहीँ धेरै खाना खाएपछि के हुन्छ? खानाहरू मुखबाट बाहिर आइदिन्छ, हैन? सो त्यसलाई रिफ्लक्स अफ फूड भन्छ, यानी कि खानाहरू फेरि स्टोमकबाट बाहिरतिर आइदिनु भनेको रिफ्लक्स अफ फूड। सो एउटा एसिडिटीको कारणले गर्दाखेरि द सिम्पटम विल बी एब्डोमिनल पेन, एब्डोमिनल फुलनेस र रिफ्लक्स अफ फूड। र कस्तो किसिमको पेन हुन्छ? मान्छेहरूले भन्दैन मलाई पेटमा जलन भइरहेछ, यानी कि बर्निङ टाइप अफ पेन हुन्छ। कस्तो पेन हुन्छ? बर्निङ टाइप अफ पेन हुन्छ तपाईलाई एसिडिटीले, हैन? बर्निङ टाइप अफ पेन। सो एसिडिटीको पेन विल बी, यानी हामीले के हेर्यौं कि तपाईलाई जुन एसिडिटी हुन्छ, एसिडिटीको कारणले गर्दा के हुन्छ? एब्डोमिनल पेन हुन्छ, एब्डोमिनल फुलनेस यानी पेट भरेकै जस्तो महसुस हुन्छ। रिफ्लक्स अफ फूड यानी कि के भइरहेछ? रिफ्लक्स अफ फूड भनेको खानाहरू बाहिर आउने, खानाहरू बाहिर आइदिने के। सो एसिडिटीको कारणले गर्दाखेरि यसलाई रिफ्लक्स अफ फूड भन्छ। र कसैलाई यो बिमारी धेरै दिनसम्म भयो भने यसलाई हामी भन्छौँ GERD। GERD भनेको ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज, यानी कि ग्यास्ट्रिक र यानी कि स्टोमक र इसोफेगस कन्टेन्टहरू रिफ्लक्स भएर कतातिर आइदिन्छ? माउथमा आइदिन्छ। यसलाई कुन डिजिज भन्छ? GERD भन्छ, ग्यास्ट्रो इसोफेजियल रिफ्लक्स डिजिज। ओके, सो अब हामीले यो 3-4वटा रोगहरू पढ्यौं, यानी कि एब्डोमिनल पेन हुन सक्छ, रिफ्लक्स अफ फूड हुन सक्छ, र धेरै दिनसम्म एसिडिटी बढेको कारणले गर्दाखेरि कतिलाई यो ठाउँमा तपाईले घाउ भइदिन सक्छ। र स्टोमक भित्रको घाउलाई हामी एक्चुअली के भन्छौं? अल्सर भन्छौं। के भन्छौं? अल्सर भन्छौं। सो यस्तो स्टोमकको अल्सरलाई हामी पेप्टिक अल्सर पनि भन्छौं। के अल्सर भन्छौं? पेप्टिक अल्सर। सो तिमीले के हेर्यौ कि एसिडिटीको कारणले गर्दाखेरि के सिम्पटमहरू हुन्छ? एब्डोमिनल पेन, एब्डोमिनल फुलनेस, GERD र पेप्टिक अल्सर। ठीक छ। सो कुनै पनि एन्टाएसिड्स तिमी दिन्छौ भने त्यसले यही बिमारीहरूलाई ठीक पार्छ। सो कसैले तिमीलाई सोध्छ एन्टाएसिड्सको युजेस के हो? एन्टाएसिड्सको युजेस के हो? सो युजेस के भयो? एसिडिटी फर्स्ट युज भनेको
एसिडिटी। सेकेन्ड युज के भनिदिने, सेकेन्ड युज भनिदिने पेप्टिक अल्सर, के त पेप्टिक अल्सर। थर्ड युज के भनिदिने जीईआरडी, ग्यास्ट्रोइसोफेजल रिफ्लक्स डिजिज हैन, र एब्डोमिनल पेनहरुमा पनि दिन सकिन्छ, एब्डोमिनल पेनहरुमा पनि दिन सकिन्छ। ओके, र एसिडिटीलाई नि ग्यास्ट्राइटिस पनि भन्छ, एसिडिटीलाई पनि के भन्छ, ग्यास्ट्राइटिस पनि भन्छ। ग्यास्ट्राइटिस भनेको ग्यास्ट्रिक वर्ड युज हुन्छ जहिले पनि स्टोम्याकको लागि, याद राख्नु, ग्यास्ट्रिक वर्ड के को लागि युज हुन्छ, स्टोम्याकको लागि। र एसिडले गर्दाखेरि स्टोम्याकमा के भइदिन्छ, इन्फ्लामेसन, के भइदिन्छ, इन्फ्लामेसन। र जहाँ पनि आयो वर्ड इन्फ्लामेसन त्यहाँ हामीले आइटिस सम्झिने, के सम्झिने, आइटिस। त स्टोम्याक भनेको ग्यास्ट्रिकमा इन्फ्लामेसन भयो, त ग्यास्ट्रिकमा इन्फ्लामेसन भयो त के भयो, ग्यास्ट्राइटिस, ग्यास्ट्राइटिस। ओके, सो यसरी हामीले बुझ्न सकिन्छ कि ग्यास्ट्राइटिसमा दिन सकिन्छ, पेप्टिक अल्सरमा दिन सकिन्छ, जीआरडीमा दिन सकिन्छ। अब हामी रियलमा के ड्रगहरू सिस्टेमिकमा पर्छ र के ड्रगहरू नन सिस्टेमिकमा पर्छ त्यसको बारे हामी हेर्छौँ। सो सिस्टेमिक एन्टासिड्सहरू जुन ड्रगहरू हुन्छ त्यो भनेको, सिस्टेमिक एन्टासिड्समा जुन मेन ड्रग पर्छ त्यो भनेको सोडियम बाइकार्बोनेट। के हो त, सोडियम बाइकार्बोनेट, सोडियम बाइकार्बोनेट। हेर्नुहोस् एक्चुअली के छ, स्टोम्याकमा हाम्रो HCl छ, स्टोम्याकमा के छ, HCl छ। हामीले यो HCl लाई डिजल्भ गर्नु छ भने, HCl लाई हटाउनु छ भने हामीले एसिडलाई हटाउन हामीले के दिन्छौँ, बेस दिन्छौँ। सो द्याट्स वाइ वी विल गिभ बेस। र सोडियम कार्बोनेट के हो त, एउटा बेस हो। त अब स्टोम्याकमा हामीले जहिले पनि वीक क्याटेगोरीको बेस दिनुपर्छ, स्ट्रङ बेस जहिले पनि नदिने। स्ट्रङ बेस त के हो, NaOH, स्ट्रङ बेस त के हो, NaOH, KOH, यिनीहरू के हो, पोटासियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइड, स्ट्रङ बेस हो। सो डु नट गिभ स्ट्रङ बेस। स्ट्रङ बेसले फेरि एकदम धेरै टक्सिक गराइदिन सक्छ, के एडभर्स इफेक्ट ल्याइदिन सक्छ। त्यही भएर हामी स्ट्रङ बेस चाहिँ दिँदैनौँ, हामी के दिन्छौँ, वीक बेस दिन्छौँ। सो वीक बेसेसहरू ड्रग दिनु, वीक बेसेसहरू ड्रगको रूपमा युज गरिन्छ। ओके, सो वीक बेसेसहरू के भयो, सोडियम बाइकार्बोनेट। अब किन यसलाई सिस्टेमिक एन्टासिड भन्यो र किन अरूलाई नन सिस्टेमिक एन्टासिड किन भन्छ हैन, एक्चुअली के हुन्छ, जब कोही पनि मान्छेले सिस्टेमिक एन्टासिड्स खायो भने, जस्तो तिमीले सिस्टेमिक एन्टासिड्स मुखबाट खाएर स्टोम्याकमा आयो भने यसले यहाँको एसिडहरूलाई न्युट्रलाइज गर्छ। यानी कि लेट्स सपोज कि एसिड त HCl छ र तिमीले सोडियम बाइकार्बोनेट खायो, तिमीले के खायो, सोडियम बाइकार्बोनेट, त यो रियाक्ट गर्छ र यसले बनाउँछ H2O प्लस NaHCO3 बनाउँछ। के बनाउँछ, यानी कि साल्ट र वाटर बनाउँछ। के बनाउँछ, साल्ट र वाटर बनाउँछ। यो चाहिँ बनाउँछ, यानी एसिडिटी त कम गर्छ, तर केही मात्रामा औषधिहरू के भइहाल्छ, एब्डोमेनबाट एब्जर्ब भएर अनि पोर्टल सर्कुलेसनबाट अल्टिमेटली हार्ट हुँदै अल्टिमेटली लिभर हुँदै कता पुग्छ त, एओर्टामा पुगिहाल्छ। र एओर्टामा पुग्नु भनेको कहाँ पुग्नु हो, सिस्टेमिक सर्कुलेसनमा, सिस्टेमिक सर्कुलेसनमा। त्यही भएर यस्तो औषधि हामीले के भन्यौँ, सिस्टेमिक एन्टासिड्स भन्यौँ। सो सिस्टेमिक एन्टासिड कस्तो औषधिलाई भन्ने, सो दोज एन्टासिड्स विच विल गेट एब्जर्ब। सो सिस्टेमिक एन्टासिड भनेको दोज विच गेट्स एब्जर्ब, जुन के हुन्छ, एब्जर्ब भइदिन्छ, जुन के भइदिन्छ, एब्जर्ब भइदिन्छ। एब्जर्ब भएर कहाँ गइदिन्छ, सिस्टेमिक सर्कुलेसनमा गइदिन्छ। कहाँ गइदिन्छ, सो सिस्टेमिक सर्कुलेसनमा एब्जर्ब भएर जाने ड्रग्सहरूलाई हामी के भन्छौँ, सिस्टेमिक एन्टासिड्स भन्छौँ। तर नन सिस्टेमिक के हुन्छ, नन सिस्टेमिकको इक्जाम्पलहरू तपाईँले के हुन्छ त, नन सिस्टेमिक इक्जाम्पलहरू हेरौँ। नन सिस्टेमिकको ड्रग्सहरू के पर्छ त नन सिस्टेमिकमा, नन सिस्टेमिकमा तपाईँले के पर्छ त, अल्मुनियम हाइड्रोक्साइड, अल्मुनियम हाइड्रोक्साइड, त्यसै गरी म्याग्नेसियम हाइड्रोक्साइड। किनभने हेर्नुहोस् बेस भनेको हाइड्रोक्साइडवाला कम्पाउन्डहरू हुन्छ के, त्यही भएर अल्मुनियम हाइड्रोक्साइड, म्याग्नेसियम हाइड्रोक्साइड, क्याल्सियम हाइड्रोक्साइड हैन हैन, योहरू भनेको विक बेस हो। सो यही ड्रगहरूले हामीले युज गर्नुपर्छ नन सिस्टेमिकमा। र यो यसको राम्रो कुरा के हो, योहरू मान्छेले खायो भने यो यही मात्रै एसिडलाई कम गर्छ, न्युट्रलाइज गरिदिन्छ र यो सिस्टेमिकली एब्जर्ब पनि हुँदैन के, सिस्टेमिकली यानी कि यहाँबाट एब्जर्ब हुँदैन। सो एब्जर्बै हुँदैन भने सिस्टेमिक सर्कुलेसन जान्छ, जाँदैन। त्यही भएर हामी के एन्टासिड्स भन्छौँ, नन सिस्टेमिक एन्टासिड। यानी कि नन सिस्टेमिक एन्टासिड भनेको डु नट गेट एब्जर्ब्ड इन सिस्टेमिक सर्कुलेसन, डु नट गेट एब्जर्ब्ड इन कुन सर्कुलेसन, सिस्टेमिक सर्कुलेसनमा एब्जर्ब हुन्छ, हुँदैन। सो यही कुरा बुझ्नु एकदम धेरै जरुरी छ। सो सिस्टेमिक एन्टासिड्स राम्रो कि नन सिस्टेमिक एन्टासिड राम्रो, नन सिस्टेमिक। किन, हामीलाई जुन रेस्पोन्स चाहिन्छ त्यो त स्टोम्याकमै चाहिने हो। ब्लडमा पठाएर ड्रगलाई के गर्ने, हामी केही काम छ ब्लडमा पठाएर, झन् उल्टै ब्लडमा गएर सिस्टेमिक अल्कालोसिस हुन सक्छ। किनभने बेसेसहरू भनेको त अल्काली हो,
त तिमीले ब्लडमा गइदियो त अल्कालोसिस गराइदिन सक्छ, बुझ्यौ नि? यानी कि सिस्टेमिक सर्कुलेसनमा बेस धेरै गयो भने त्यसले के गराइदिन सक्छ? सिस्टेमिक अल्कालोसिस। ओके, तपाईहरुलाई एकदम धेरै इम्पोर्टेन्ट क्वेशन के सोध्छ कि व्हाट इज द साइड इफेक्ट? योहरुको एडभर्स इफेक्ट और साइड इफेक्ट भनेको एउटै कुरा हो। एडभर्स इफेक्ट और साइड इफेक्ट के हो त? तपाईलाई सिस्टेमिक एन्टासिड्सको साइड इफेक्ट के हो त? हैन, सिस्टेमिक एन्टासिड्सको साइड इफेक्ट, नन सिस्टेमिक एन्टासिडको साइड इफेक्ट के हो त? हेर्नुस्, सबभन्दा पहिला कसैले खायो भने ग्यास्ट्रिक स्टोमकमै डिस्कम्फोर्ट जस्तो फिल हुन सक्छ। मतलब स्टोमकमा लाग्छ केही न केही के खाए जस्तो फिल हुन्छ। कति मान्छेलाई डायरिया गराइदिन सक्छ, कति मान्छेलाई कन्स्टिपेसन गराइदिन सक्छ है। कति मान्छेलाई के हुन्छ कि तपाईलाई क्याल्सियम हाइड्रोक्साइड खायो भने ब्लडमा क्याल्सियमको लेभल के भइहाल्छ? यानी कि त्यसलाई के भन्छ? हाइपर क्याल्सियमिया। यानी कि हाइपर भनेको बडी, क्याल्सियम भनेको क्याल्सियमिया भनेको क्याल्सियम, यानी कि क्याल्सियम बडी भइहाल्छ केमा? ब्लडमा। इन्क्रिज्ड क्याल्सियम इन ब्लड, इन्क्रिज्ड क्याल्सियम इन ब्लड। सो ब्लडमा के भइहाल्छ? क्याल्सियम बढिहाल्छ। सो यसको साइड इफेक्टहरु 3-4 साइड इफेक्ट रटिहाल्नु सजिलै छ। डायरिया, कन्स्टिपेसन, हाइपर क्याल्सियमिया। सो लेट्स सी सम अफ द टर्म। केही टर्महरु जहिले पनि जान्नु पर्छ के। सो टर्मिनोलोजिज भनेर केही टर्महरु हुन्छ। सबभन्दा पहिला म जुन टर्म भन्छु त्यो भनेको ओडी। ओडी भनेको वन्स अ डे, ओडी भनेको वन्स अ डे। यानी कति कुनै पनि डाक्टरले तपाईले के पनि औषधि लेख्छ भने त्यसमा ओडी लेख्छ या बीडी लेख्छ चाहिँ केही लेख्छ के हैन। जस्तो लेख्छ, म लेख्छु कसैले पारासिटामोल लेख्छु भने म लेख्दिन्छु ल ओडी लेख्दिन्छु भने यसको मतलब के भयो? पारासिटामोल खाने, कति खाने त? वन्स अ डे खाने। ओडी भनेको वन्स अ डे, दिनमा एकपल्ट खाने। अब कतिले लेख्दिन्छ बीडी, बीडी भनेको ट्वाइस अ डे, बीडी भनेको ट्वाइस अ डे, बीडी भनेको ट्वाइस अ डे। अब टीडीएस भनेको चाहिँ 3 पल्ट के, थ्राइस अ डे, थ्राइस अ डे। अर्को तपाईले क्यूआईडीएस, अर्को भनेको क्यूआईडीएस, क्यूआईडीएस भनेको 4 टाइम अ डे, क्यूआईडीएस भनेको 4 टाइम अ डे। अर्को एचएस, एचएस भनेको के हुन्छ? एचएस भनेको तपाईलाई हुन्छ राति सुत्ने बेला, राति सुत्ने बेला, यानी कि एट बेड टाइम, एट बेड टाइम। अर्को भनेको हुन्छ एसओएस, अर्को भनेको के हुन्छ? एसओएस। एसओएस भनेको के हुन्छ? जति बेला तपाईले चाहिरहेछ त्यति बेला खाना। जस्तो एक्जाम्पलको लागि प्राय मान्छेले पारासिटामोल कति बेला भन्छ डाक्टरले खान? जति बेला ज्वरो आयो त्यति बेला पारासिटामोल खानुस्, हो कि हैन? अब नआएको बेला नखानुस्। अब आएकै छैन ज्वरो, पारासिटामोल खाएर के गर्ने, हो कि हैन? यानी कि जति बेला जरुरी पर्यो त्यति बेला तिमीले खाने। त एसओएस भनेको चाहिँ इफ निडेड, इफ निडेड, जति बेला निड भयो त्यति बेला खाऊ, अरु बेला नखाए पनि भयो। त्यसैगरी पिओ भनेको पर ओरल, यानी कि मुखबाटै खाऊ। पिओ भनेको पर ओरल, मुखबाट खाऊ। अर्को आईभी भनेको भेनबाट सुई, आईभी भनेको फेरि इन्जेक्सन, यानी कि इन्जेक्सन गिभन भाया भेन। ओके, सो यो केही टर्मिनोलोजिजहरु थियो जुन इम्पोर्टेन्ट टर्मिनोलोजिजहरु छ। अब तपाईहरुलाई अर्को कन्सेप्ट दिन्छु। तपाईलाई के भन्छु कि स्टोमक, लेट्स सपोज स्टोमक छ भने स्टोमकमा तपाईहरु भन्नुस् कुन सेलले एचसीएल प्रोड्युस गर्छ? सो एन्सर के हुन्छ? लेट्स सपोज स्टोमक एउटा सेल हो, एन्सर के हुन्छ? कुन सेलले एचसीएल प्रोड्युस गर्छ? कुन सेलले एचसीएल प्रोड्युस गर्छ? पेराइटल सेल, पेराइटल सेलले एचसीएल प्रोड्युस गर्छ हैन। सो पेराइटल सेलले के प्रोड्युस गर्छ? प्रोड्युस HCl, प्रोड्युस HCl। अब एक्चुअली यो HCl प्रोड्युस गर्नको लागि, HCl प्रोड्युस गर्नको लागि एउटा हर्मोनको एकदम ठुलो रोल हुन्छ, जुन हर्मोनको नाम हुन्छ ग्यास्ट्रिन। हर्मोनको नाम के हो? ग्यास्ट्रिन। सो ग्यास्ट्रिन भनेको के हो? एउटा हर्मोन हो। के हो? एउटा हर्मोन हो। कसले प्रोड्युस गर्छ? यो हर्मोन प्रोड्युस गर्छ तपाईलाई जी सेल्सले गर्छ। के कसले गर्छ? यानी कि स्टोमकमा एउटा स्पेशल काइन्ड अफ सेल हुन्छ, त्यसलाई हामी के भन्छौँ? कुन सेल भन्छौँ? जी सेल भन्छौँ। यो जी सेलले के गर्छ? ग्यास्ट्रिन हर्मोन प्रोड्युस गर्छ। र कति बेला प्रोड्युस गर्छ? जति बेला यसले जी सेलले कुनै पनि खाना आयो नि, यानी कि कुनै पनि फुड आयो भने तपाईले जी सेल स्टिमुलेट हुन्छ, र जी सेल स्टिमुलेट भयो भने ग्यास्ट्रिन हर्मोन निस्किन्छ, बुझ्यौ नि? र ग्यास्ट्रिन हर्मोनले के गर्छ? तपाईले एक्ट गर्छ कुन सेलमा? पेराइटल सेलमा। ग्यास्ट्रिन हर्मोनले कुन सेलमा एक्ट गर्छ? पेराइटल सेलमा। र पेराइटल सेलमा जुन तपाईले एक्ट गर्छ उसले, त्यो एक्ट गर्नको लागि ग्यास्ट्रिन हर्मोनको लागि जुन रिसेप्टर हुन्छ त्यो भनेको पेराइटल सेलमा एक्ट गर्छ, र पेराइटल सेलले के प्रोड्युस गर्छ? HCl। ओके, अर्को के हुन्छ? जब खाना आउँछ त्यति बेला के भइरा हुन्छ? हिस्टामिन पनि रिलिज हुन्छ। के रिलिज हुन्छ?
हिस्टामिन हिस्टामिनहरु स्टोमाकमा भएको मास्ट सेलले रिलिज गर्छ स्टोमाकमा भएको कुन सेलले रिलिज गर्छ मास्ट सेलले र हिस्टामिनले के गर्छ हिस्टामिनले स्टोमाकमा जुन पेराइटल सेल छ पेराइटल सेलमा एउटा रिसेप्टर हुन्छ यो रिसेप्टरको नाम हो H2 रिसेप्टर यो रिसेप्टरको नाम के हो H2 रिसेप्टर यो रिसेप्टरको नाम के हो H2 रिसेप्टर त इमेजिन गर्नुस् यो पेराइटल सेल छ र पेराइटल सेलमा एउटा रिसेप्टर छ यो रिसेप्टरको नाम के हो H2 रिसेप्टर H2 रिसेप्टर H2 रिसेप्टर अब H2 रिसेप्टरमा के हुन्छ एक्चुअली मास्ट सेल आएर बाइन्ड गर्छ H2 रिसेप्टरमा के हुन्छ सरी मैले रङ भने H2 रिसेप्टरमा के हुन्छ मास्ट सेलले जुन प्रोड्युस गर्छ हिस्टामिन हैन मास्ट सेलले के प्रोड्युस गर्छ हिस्टामिन सो यो हिस्टामिन आएर बाइन्ड गर्छ कुन रिसेप्टरमा H2 रिसेप्टरमा यानी हिस्टामिनले एगोनिस्ट जस्तो काम गर्छ H2 रिसेप्टरमा को जस्तो काम गर्छ एगोनिस्ट जस्तो सो H2 रिसेप्टरमा H2 रिसेप्टर कहाँ प्रेजेन्ट छ कुन सेलमा पेराइटल सेलमा कुन सेलमा पेराइटल सेलमा सो पेराइटल सेलमा जब H2 रिसेप्टरमा जब हिस्टामिन आएर बाइन्ड गर्छ त यहाँबाट फेरि प्रोड्युस के भइहाल्छ HCl यानी अहिलेसम्म तिमीहरूले के बुझ्यौ HCl प्रोड्युस गर्नको लागि दुईटा मेन इम्पोर्टेन्ट कुरा छ एउटा कुन हार्मोन ग्यास्ट्रिन हार्मोन र अर्को के हिस्टामिन सो हिस्टामिन हो हिस्टामिन र ग्यास्ट्रिन हार्मोन जुन छ यो दुईटैको रोल छ के गर्नेमा एसिड प्रोड्युस गराउनमा अब मलाई मन छ कोही मान्छेमा धेरै एसिड बनिरहेछ मलाई मन छ एसिड नबनोस् त म के गर्न सक्छु यो H2 रिसेप्टरलाई ब्लक गरिदिए भने हिस्टामिन ल्याएर बाइन्ड गर्छ हैन जस्तो मैले H2 रिसेप्टरको एन्टागोनिस्ट दिहाले त हिस्टामिनले बाइन्ड गर्न सक्छ हिस्टामिन एगोनिस्ट बाइन्ड गर्न सक्छ सक्दैन त कम्पिटिटिभ ब्लकेज हुन्छ हैन र कम्पिटिटिभ ब्लकेज भयो भने तपाईले के हुन्छ HCl प्रोड्युस हुन्छ नै हुँदैन सो यसरी तपाईले ड्रगहरुले काम गर्छ सो ड्रगको कस्तो ड्रग दिन सकिन्छ H2 रिसेप्टरको ब्लकर दिन सकिन्छ के गर्न सकिन्छ को ब्लकर दिन सकिन्छ सो देयर आर भेरी फेमस ड्रग जुन H2 रिसेप्टरको ब्लकरहरु हुन्छ सो त्यही भएर एन्टी एसिड्सको ड्रगमा एउटा H2 रिसेप्टरको ब्लकर योहरुको हो एसिड बन्नै दिदैन एसिड हेर अघि जुन हामीले सिस्टेमिक एन्टी एसिड र नन सिस्टेमिक एन्टी एसिड पढ्यौं तिनीहरुले बनेको एसिडलाई न्यूट्रलाइज गर्थ्यो यसले के गर्छ एसिड बन्नै दिदैन यसको एक्जाम्पल के हो रानीटिडिन यसको एक्जाम्पल के हो रानीटिडिन सो रानीटिडिन भनेको एसिलक रानीटिडिन भनेको एसिलक सबैले एसिलक त खाकै होला आफ्नो लाइफमा सो एसिलकले गरि के रहा हुन्छ यही H2 रिसेप्टरलाई के गरिरा हुन्छ ब्लक गरिरा हुन्छ यही H2 रिसेप्टरलाई के गर्छ त्यसले ब्लक गरिरा हुन्छ यसको एक्जाम्पल के हो रानीटिडिन के हो त रानीटिडिन सो दुई तीनवटा नाम याद राख्नुस् यसै गरी रानीटिडिन याद राख्नु यसै गरी याद राख्नु सिमेटिडिन अर्को नाम के हो सिमेटिडिन के रे सिमेटिडिन अर्को नाम हो फोमाटिडिन के रे फोमाटिडिन सो तीनटा नाम याद राख्नु छ H2 रिसेप्टर ब्लकरमा सो एउटा अर्को ड्रग आयो हाम्रो के H2 रिसेप्टर ब्लकर के ड्रग आयो H2 रिसेप्टर ब्लकर सो H2 रिसेप्टर ब्लकरमा के पढ्यो रानीटिडिन सिमेटिडिन र फोमाटिडिन ओके र कसरी काम गर्छ बुझ्यौ सो कसैले तपाईले सोध्छ कि हाउ डु रानीटिडिन वर्क सो रानीटिडिनले कसरी काम गर्छ सो रानीटिडिन कम्पिटिटिभली ब्लक कुन च्यानल H2 रिसेप्टरले ब्लक गर्छ एन्ड प्रिभेन्ट फर्मेसन अफ HCl ओके एन्ड प्रिभेन्ट एसिडिटी सो मैले के भने थिए कि तपाईलाई रानीटिडिनहरुले के गर्छ रानीटिडिनहरुले या सिम्पली H2 रिसेप्टर ब्लकरको मेकानिजम एक्सन सोध्छ H2 रिसेप्टर ब्लकरले के गर्छ ब्लकर्सहरुले के गर्छ के हेर्नुस् इट कम्पिटिसन गरेर इट कम्पिटिटिभली इनहिबिट हैन द एक्सन अफ के को एक्सनलाई ब्लक गर्छ त्यसले हिस्टामिन टु कुन रिसेप्टर H2 रिसेप्टरमा हैन अनि H2 रिसेप्टर कहाँ प्रेजेन्ट छ प्रेजेन्ट अन कुन सेलमा प्रेजेन्ट छ पेराइटल सेल प्रेजेन्ट अन पेराइटल सेल एन्ड यसरी के हुन्छ प्रिभेन्ट HCl फर्मेसन यसरी HCl फर्मेसन प्रिभेन्ट गर्छ हैन अब यसले पनि एसिडलाई कम गर्छ भने यसको युजेसहरु के हुन सक्छ कुन रोगमा दिने अघि जे रोग हामीले पढे थियौं नि त्यही रोगमा दिने यानी कि यसलाई पनि म केमा दिन सक्छु ग्यास्ट्राइटिसमा दिन सक्छु यसलाई पनि म केमा दिन सक्छु पेप्टिक अल्सरमा दिन सक्छु यसलाई पनि म केमा दिन सक्छु GERD यानी कि ग्यास्ट्रोइसोफेजल रिफ्लक्स डिजिजमा दिन सक्छु हैन र अर्को हामी एब्डोमिनल पेनमा पनि दिन सक्छौं
एब्डोमिनल पेनमा पनि दिन सक्छ। बुझ्यौ किन किन दिने त्यो कुराहरुमा, यो डिजिजहरुमा कुराहरु जहिले पनि हामीले रट्नै पर्छ। जस्तो साइड पर्छ भने जुन मैले भने थिए, त्यो भनेको जहिले पनि याद राख्नु कि साइड इफेक्ट हामीहरूले प्राय रट्नु पर्छ। साइड इफेक्ट के पर्नु पर्छ? रट्नै पर्छ। सो H2 ब्लोकर को साइड इफेक्ट के हो? सो H2 ब्लोकर खायो भने, रानिट्रिनहरु खायो भने जहिले पनि के हुन सक्छ? कन्फ्युजन हुन, मान्छे खायो भने एकछिन कन्फ्युज हुन सक्छ, कहिलेकाहीँ डिजिनेस। डिजिनेस भनेको उलाई अलि चक्करहरु जस्तो लाग्न सक्ने, हैन? अर्को भनेको ड्राउजिनेस। ड्राउजिनेस भनेको निन्द्रा जस्तो लाग्न सक्ने, ड्राउजिनेस भनेको निन्द्रा जस्तो लाग्न सक्ने। अर्को भनेको एन्जाइटी। एन्जाइटी भनेको आत्तिन सक्ने, आत्तिन्छ मान्छे, हैन? अर्को भनेको हेलुसिनेसन। के त? हेलुसिनेसन। हेलुसिनेसन भनेको के हो? हेलुसिनेसन भनेको अब जस्तो अब साउन्ड को पनि हेलुसिनेसन हुन सक्छ और इमेज को पनि हेलुसिनेसन हुन सक्छ। यार उलाई आफै केही साउन्डहरु आइदिन सक्ने, उसकोलाई केही साउन्डहरु जस्तो महाभारत हेर्दाखेरि महाभारतमा अचानक बीचमा बाहिरबाट साउन्ड आइरा हुन्छ नि, देखो ये ऐसा है भनेर आउँछ नि साउन्ड, त्यस्तो तिमीलाई हेलुसिनेसन साउन्ड आफै आइदिनु, उलाई आफै कानमा के साउन्डहरु आइरा हुन्छ जुन कि एक्चुअली प्रेजेन्ट हुँदैन। र उलाई यो पनि हुन सक्छ कहिलेकाहीँ कुनै इमेज और कोही पर्सन देखिन सक्छ जुन कि एक्चुअली प्रेजेन्ट हुँदैन। सो यस्तो अवस्थालाई हामी के भन्छौं? हेलुसिनेसन, जुन कि यो औषधिको साइड इफेक्टको रूपमा देखिन चाहिँ सकिन्छ। ओके, तर यो अलि कमन साइड इफेक्ट होइन। मोस्ट कमन साइड इफेक्ट भनेको के हो? कन्फ्युजन, ड्राउजिनेस र एन्जाइटी। ठीक छ, त्यसको एउटा नेमोनिक बनाइदियौं, हैन? सो नेमोनिक के बनाऊ, हैन? सो यसको नेमोनिक बनाइदेऊ काढा। के त? काढा। सबले काढा खान्छ हैन? युजुअली काढा खाइरा हुन्छ कोरोनाको टाइममा। सो काढा यसको नेमोनिक हो। सी बाट के भयो? कन्फ्युजन। ए बाट भयो एन्जाइटी। डी बाट भयो ड्राउजिनेस, डिजिनेस। एच ए बाट भयो हेलुसिनेसन। सो काढा यसको नेमोनिक हो। सो काढा सम्झिने र काढाबाट ठोक्दिने आन्सर। अब तपाईले यसको डोज रट्नु पर्थ्यो नि। तपाईहरु अब कोही यदि फार्माकोलोजी पढ्छ भने त्यसले डोज पनि अलिअलि थाहा पाउनु पर्छ। सो रानिट्रिडिनको केसमा डोज जहिले पनि के हुन्छ? 150 देखि 300 mg हुन्छ। के हुन्छ? 150 देखि 300 mg हुन्छ। सो डोज भनेको कति हो? 150 to 300 mg। अब केही पेशेन्टहरुमा अलि विचारपूर्वक गरेर लिनु पर्छ। जस्तो कोही मान्छेलाई रानिट्रिडिनबाट एलर्जी छ भने त्यसले अब लिनु भएन, हैन? सो त्यसलाई भन्छ प्रिकसन। प्रिकसन भनेको कस्तो मान्छेमा अलि विचार गरेर लिनु पर्यो। प्रिकसन भनेको कि त नलिने कि त विचार गरेर लिने। सो एलर्जीको पेशेन्टमा, चाहे कोही पेशेन्ट प्रेग्नेन्ट छ भने त्यसमा विचार गरेर लिनु पर्यो, हैन? चाहे कसैले किडनी डिजिज, रिनल डिजिज छ भने त्यसमा पनि के गर्नु पर्यो? विचार गरेर लिनु पर्यो। सो यो तपाईलाई प्रिकसन विचार गरेर लिनु पर्यो। सो हेर्नुस्, प्रिकसन याद होस् नहोस् त्यस्तो इम्पोर्टेन्ट छैन, तर याद के हुनु पर्यो? एटलिस्ट हरेकको मेकानिजम एक्सन याद राख्नु पर्यो, हरेकको डोज याद राख्नु पर्यो, हरेकको साइड इफेक्ट याद राख्नु पर्यो र हरेकको युजेस याद राख्नु पर्यो। ठीक छ, यो चारवटा कुरा एकदम धेरै इम्पोर्टेन्ट छ।